जिल्ला कारागार गुल्मीमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी हुँदा शास्ति हुँदै आएको छ जिंडा भवनमा क्षमताभन्दा पचपन्न जना बढी कैदीबन्दी भएपछि दैनिकी कामहरू आलो पालो गर्नु परेको हो कारागारमा कैदीबन्दीको क्षमता मात्रै पच्चिस जना हो विक्रमसम्म दुई हजार चौबिसमा स्थापना भएको कारागारमा बिस पुरुष र पाँच महिलाको क्षमता रहे पनि यहाँ अहिले तेब्बर भन्दा बढी कैदीबन्दी छन् कारागारमा हाल असी जना कैदीबन्दी छन् जसमध्ये तिहत्तर पुरुष र सात महिला कैदी छन् जिण भवनमा दिनानुदिन कैदीबन्दी थपिँदा समस्या भएको कारागारका निमित्त कार्यालय प्रमुख रेश्मी राज पन्थीले बताउनुभयो बस्ने कपडाहरू सुकाउने लुगा धुने यी कुराहरूमा चाहिँ नितान्तै यति समस्या जर्जर जर समस्या छ कि त्यसको अब तत्कालै कुनै पनि कोणबाट समाधान गर्नलाई चाहिँ अलिक कठिन छ कारागारमा लामो समयदेखि कार्यालय प्रमुख हुनुहुन्न अधिकृतको दरबन्दी भए पनि काजमा काठमाडौँ फिर्ता भएपछि नायब सुब्बाको भरमा कार्यालय चलिरहेको छ एकजना स्वास्थ्य कर्मीको दरबन्दी कार्यालयमा छ तर कार्यालयले आजसम्म कुनै स्वास्थ्य कर्मी, कर्मी पाएको छैन जसका कारण कैदीबन्दी सामान्य बिरामी हुँदा पनि गुल्मी अस्पतालमा पुर्याउनु पर्ने बाध्यता छ कैदीको पनि सहजतापूर्वक बाँच्न पाउने हक भएकाले त्यसमा सरकारवाला निकायले ध्यान दिनुपर्ने मानव अधिकार कर्मी गुणानिधि शर्माले बताउनु उनीहरूको शारीरिक मानसिक रूपमा व्यवस्थित ढङ्गले बस्न पाउने उनीहरूको अधिकार हो त्यो पनि अधिकार हो मानवाधिकारको ग्यारेन्टी पनि हुनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ जिल्ला कारागारमा अहिले कैदी पैचालिस र थुनुवा अठाइस पुरुष छन् पाँच कैदी र दुई थुनुवा महिला छन् जसमा सबैभन्दा बढी कर्मश जबरजस्ती करणी कर्तव्य ज्यान चोरी ज्यान मार्ने उद्योग सवारी ज्यान बहुविवाह लगायत मुद्दाका कैदीबन्दी छन् गुल्मिका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले आफूहरूले कार्ययोजना तयार गरेकोले समस्याको समाधान हुने बताउनुहुन्छ एकिन गरिसकेका ती सीमित साधन स्रोत अन्त निकायको समन्वयबाट पनि हामीले चाहिँ कर्मचारी पुरा गर्ने भनेर आएका छौँ र त्यसको कार्यजना सुरु गरिसकेका छौँ भौतिक संरचना बनाउने र कर्मचारी तत्काल व्यवस्थापन गर्ने भन्दा पनि कैदीबन्दीको भित्री समस्याको समाधानका लागि तत्काल ध्यान दिन आवश्यक छ